भोन्टीलाई बेहोस अवस्थामा भरतले हस्पिटल लिएर गएका थिए। अनि उता भरतको बहिनी भने मेरो दाइ कतिखेर घर आउनु होला भन्न पर्खिरहेका छन्। साथीहरू आउनुहोस् एकैछिन यो भिडियो हेर्नुहोस् है त। अब दाइ कहिले आउने हो केही थाहा छैन। दाइ त्यो केटीलाई मेरो दाइबाट कसरी छुटाउने होला? मेरो दाइ त त्यो केटीको यादमा पागलै हुनु भइसक्यो। मैले कति सम्झाइसकेँ, मेरो कुरै सुन्नुहुन्न। तपाईँले एकचोटि सम्झाइदिनुहोस् न। कसरी सम्झाउनु बहिनी? तिमीले भन्दा बढी त उसलाई मैले सम्झाइरहेको छु, तर जति सम्झाउँदा नि लाग्दैन। बहिनीले भनिरहेका छन् त्यो भोटी भन्ने केटीलाई मेरो दाइको जीवनबाट कसरी हटाउनु होला। तर भरतको साथीले भन्छन् कि त्यो भोटी भूपेन्द्रको जीवनमा जरा खाएर बसेका छन्। तिम्रो दाइकै गल्ती छ, ऊ अर्को श्रीमती हो भन्ने थाहा भयो पनि ऊ त्यसरी पछि लागेका छन्। ए भगवान, यिनले त घरै भत्काउलान् जस्तो छ। त यहाँ बस्दै गरे बाबु। भूपेन्द्र बाबु, यो तपाईले के गर्नु भएको ह? तपाईलाई अलिकति अप्ठ्यारो लाग्दैन, लाज लाग्दैन? हाम्रै प्रपर्टीमा राज गरेर यतिका वर्षसम्म बस्नुभयो, साउ ब्याज केही नतिरिकन। जब पैसा तिर्ने बेला आयो, पैसा तिर्नको गाह्रोले आफ्नो यो हालत बनाउनु भयो। हुँदा हुँदा आजदेखि त झन् हामीलाई रातभरि सुत्न पनि नदिने। भोन्टीलाई भूपेन्द्र नदेखिसकेपछि निकै नै छटपटिएका छन्। उनी रातभरि भाउजूलाई सुत्न दिएका छैनन्, निकै नै छटपटिएर बसेका छन्। यसरी छटपटिसकेपछि भाउजू पनि सहन नसक्ने भएर कोठामा गएर उसलाई थर्काउँछन्। भूपेन्द्र बाबु के हो तपाईँ? हाम्रै प्रपर्टीमा बसेर हाम्रै प्रपर्टीमा राज गरेर हाम्रो ऋणको एक सुका ब्याज पनि नतिरिकन बस्नुभयो। अझ पैसा तिर्ने बेलामा नाटक गरेर यस्तो हाल बनाउनु भएको छ। झन् उल्टी हामीलाई नै सुत्न नदिने भन्दा उल्टो किन कराइरहेका छन् श्रेया भाउजूले भने। अब भोलि दाइ आइसकेपछि भोलि त्यो घरमा भएनन् भने ठुल्दाइले श्रेयाको हालत के गर्लान्? तपाईँहरूलाई के लाग्छ कृपया कमेन्ट गरिदिनु होला। र भोटी अहिले हस्पिटलमा बेहोस अवस्थामा छन्। त्यही बेहोस अवस्थामा भएर ऊ भरत पनि भोटीलाई क्याच गर्न मारेका छैनन् र भोटीलाई त डिस्चार्ज गरेर निकालिसकेका छन्। भोन्टीले मेरो जाने ठाउँ कहीँ छैन भन्दा भनिसकेपछि भरतले आफ्नो कोठामा लिएर जाने निधो गर्छन्। मेरो बहिनी पनि छ, तपाईँ त्यहीँ बस्नु होला, केही पिर नमार्नु भनेर भरतले आफ्नो कोठामा लिएर जाने विचार गर्छन्। अनि लिएर हिँड्दै गर्दाखेरि फेरि सिरिया र त्यो भूपेन्द्रको गर्लफ्रेन्ड भन्ने केटी बाहिर अगाडि भेटिन्छन्। त्यसपछि उनीहरू छक्क पर्छन्, उनीहरूले बाटो छेकेका छन्। अनि एक्कासी यो एपिसोड गर्न सकिन्छ। तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला।